हेलो, हाम्रो आज यो हाम्रो बिजनेस ट्रेनिङको लागि हाम्रो कर्नर साइटमा आएका छौँ, कर्नर रेस्टुरेन्ट एन्ड बारमा। हामी खाना खाइसकेको समय छौँ। हाम्रो यो खाना रेस्टुरी छ, हाम्रो जहाँ चाहिँ हाम्रो खाना बनाउने चाहिँ हुनुहुन्छ। हाम्रो साथीहरू बसिरहेका छन्। पहिले थियो मेरो 2 महिना साथीहरू, 3-4 महिना भइसक्यो। रिचार्ज हाल्नु पर्थ्यो। खाना खाएर मस्त घाम तापिरहेछन् केटाहरू, मजा लिइरहेछन् घाम। बिजनेस ट्रेनिङमा सहभागी भएका साथीहरू है, मोबाइल रिपेयरिङ भनौँ, हाम्रो सरहरू विक्रमले पो सोचिहाल्थ्यो नि, भिडियो त एडिटिङकै खतरा गराउँछ नि त। प्रोफेसनल जस्तो कि प्रोफेसनल साथीले गराइदियो, आइटी पढेको साथी रहेछ। यो चाहिँ हाम्रो क्लास हो, यो हाम्रो क्लासमा बसिरहेको छ साथीहरू।